यो बिहानीमा सबैलाई स्वागत छ। वेलकम one and everyone. Today is ninth weekend yoga session of Sapna family. बिहानीमा सबैलाई स्वागत। मलाई विश्वास छ तपाईहरुले आफ्नो क्षमताको पूर्ण उपयोग गर्नुहुनेछ तर आफ्नो लिमिटलाई क्रस गर्नुहुन्न। आफूभित्र भएको शक्तिलाई पूर्णतामा उपयोग गर्नुहुन्छ र स्वस्थ, शान्त र सुखी जीवन बिताउनमा यो योग सेसन हामीलाई सहयोग गर्नेछ। यति मेरो विश्वास छ र मेरो अनुभव पनि छ, तपाईहरुको पनि अनुभव होला। आज म फेरि पहिलेकै बिहानी जस्तै आजको क्लासलाई सेसनलाई मैले सुचारू गर्न गइरहेछु। सबैजना तयार हुनुस्। जसको समस्या छ उहाँहरूले हल्का प्रिकसन लिनु होला। फेरि हामी बिहानै अलिकता सिकुडेको खुम्ची जस्तो लागिरहन्छौँ। त्यसको लागि हामीले हल्का स्ट्रेचिङ, शरीरलाई तन्काउने, स्ट्रेचिङ एन्ड बेन्डिङबाट हामी सुरु गर्नेछौँ। र स्टार्ट गरौँ। यो दुईटै हातको औँला एक आपसमा लक गरेर लक योर बोथ ह्यान्ड्स फिङ्गर and with inhale stretch upward and hold for 2 seconds. With exhale, return back. 2, 3, 4. एकछिन स्ट्रेच गरेर राख्नुस्। हेर्नुस् शरीर कसरी तन्किरहेछ। शरीरलाई कन्ट्रोलमा। युएसएमा हुनुहुन्छ उहाँहरूको लागि इजी होला, तर नेपालतिर अहिले साँझ छ तापनि जो नेपालबाट जोड्नु भएछ उहाँहरूले पनि आफ्नो क्षमतालाई उपयोग गर्नु। सबैलाई स्वागत छ। अब क्रिया हल्का साइडमा साइडको लागि हामीले हल्का दुईटै गोडाको बिचमा स्पेस बनाउने। दुईटै गोडाको बिचमा स्पेस, फेरि लक र साइडमा अगाडि पछाडि कृपया नगरिदिनु होला। अगाडि पछाडि नझुकिदिनु होला, बिचमा मध्यमा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बिहानै शरीरलाई तन्काउन जौलिरहन्छ। त्यो भएर म यसलाई बारम्बार सधैँ रिपिट गरिरहन्छु।
फेरि अब हस्तो पादहस्तासन, पाद means foot, means hands, heel, raise your hands, and with exhale, touch your toes. Five, six, seven, eight. Inhale, exhale, inhale, exhale, inhale, exhale. म 8-10 चोटि मात्रै गरिरहेछु, तपाईहरुले आफ्नो क्षमता अनुसार डेली लाइफमा 10, 20, 30 आवश्यकता अनुसार जसको ब्याक पेन छ उहाँहरूले नझुक्नु होला, मात्रै हाफ यति मात्रै लानु होला जसको ब्याक पेन छ। अगाडि नझुक्ने, पछाडि हल्का झुकेर यतिसम्म। अब म अर्धचन्द्रासन गर्न गइरहेछु, हाफ मून पोस्चर। यसमा हँसी आकारको आधा चन्द्रमा जस्तै हामीले शरीरको बनाउनु छ। श्वास होल्ड गर्नु, श्वास छोड्दै फेरि नर्मल पोजिसनमा। यसलाई 10 सेकेन्ड 15 सेकेन्ड जति होल्ड गर्नुहोस्। फेरि यस्तैमा साइडमा ठ्याक्कै यो लाइनमा पुरै मध्यमा भएर कानको माथिबाट कानमा टाँसिन्छ। त्यस्तैमा ब्यालेन्सको लागि अस्ति पनि मैले वृक्षासन देखाएको थिएँ। वृक्षासन, ध्रुवासन यसलाई पनि भनिन्छ। वृक्षासन श्वासलाई कन्ट्रोल गर्नुहुन्छ भने यो एकदम इजी हुन्छ। श्वासमा आउँछ भने बडी कन्ट्रोल हुँदैन, जसको श्वास कन्ट्रोल हुँदैन, बडी कन्ट्रोल हुँदैन, मन कन्ट्रोल हुँदैन, मन कन्ट्रोल हुँदैन भने जीवन कन्ट्रोल हुँदैन। जीवनलाई संयमित बनाउनको लागि श्वासको प्रयोग, श्वासको साधना गर्नुपर्छ। फेरि यसलाई एकपटक देखाउन गइरहेछु। जीवनलाई संयमित बनाउनु, शरीर, मन र कन्सियसनेस तिनटैलाई सन्तुलित पार्नको लागि तपाईलाई श्वासलाई सन्तुलन गर्नुपर्छ। नत्र कुनै उपाय छैन। मन बेचैन हुन्छ, हाम्रो श्वासको गति बढिहाल्छ। तपाईहरुले याद गर्नुभयो होला, मन शान्त रहन्छ, श्वास एकदम बिस्तारै रिदमिकली चलिरहन्छ। अब कुकुटासन गर्न गइरहेछु। कुकुट, सिटिङ भर्चुअल चेयर। यसले हाम्रो बुढालाई, कमरलाई मजबुत बनाउँछ, स्ट्रेन्थ दिन्छ। इट स्ट्रेन्थेन आवर knee and back. लोअर केही चिज होल्ड गरेर राख्नुहोस्। त्यसैमा म फेरि पन्जामा आफ्नो हिललाई उठाएर, हेर्नुहोस्, हिललाई यसरी उठाएर नमस्कार मुद्रामा हिल उठेको हुन्छ। सकभर दुईटै गोडा जोडेको, सकभर दुईटै गोडा जोडेको, सकभर दुईटै गोडा जोडेको। यसले ब्यालेन्स ल्याउँछ। म हल्का साइडबाट देखाइरहेछु। फेरि
दुईटै हिल जोडेको हुन्छ, दुईटै पन्जामा हामी पुरै बसेको हुँदैन, अलिकता माथि उठेको हुन्छ, त्यहाँ बसेको हुँदैन। फेरि एकपटक देखाउँछु यसलाई। पहिले हाम्रो थाइको काफ मसलको नसनारीहरूलाई एकदम मसाज गर्छ, स्ट्रेन्थ बढाउँछ र हाम्रो लोअर एब्डोमेनलाई पनि हेर्नुहोस् पुरै बसेको छैन मैले, या त यस्तो हेर्नुहोस् पुरै बसेको छैन। धन्यवाद कृष्ण सर, कृष्ण करेजु सर, धन्यवाद। तपाईँ कहिले बाहिरै हुनुहुन्छ, फरेन हुनुहुन्छ। अब मैले हल्का जसको घुँडा पेन छैन उहाँहरूले मात्रै गर्नु होला प्लिज, जसको घुँडा पेन छैन उहाँहरूले गर्नु होला। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास। यसले हाम्रो उठ बसमा, जस्तै कि धेरैजनाको समस्या हुन्छ 50 कटेपछि सोफामा चेयरमा बसेपछि उठ्ने गाह्रो, हामी उभिन्छौँ भने बस्नै गाह्रो, उहाँहरू पहिलो कमरको स्ट्रेन्थ बढाउनलाई। अब म वीरासन गर्न गइरहेको छु, यसले पनि हाम्रो स्ट्रेन्थ र ब्यालेन्स हेर्दा यो आसनहरू धेरै इजी लाग्छन् तर इफेक्ट धेरै गहिरो छ। दुईटै घुँडालाई सकेसम्म जति फट्याउन सक्नुहुन्छ आफ्नो लिमिटमा। अब अगाडिको घुँडालाई ठ्याक्कै अगाडितिर पन्जालाई बढाउन, यसलाई 90 डिग्रीमा, यो पार्टलाई 90 डिग्रीमा, यो पार्टलाई 90 डिग्रीमा बिस्तारै पछाडितिर धकेल्दै जाने शरीरलाई र चेस्ट फरवर्ड यो चेस्ट, फरवर्ड यो चेस्ट। जस्तै महाराणा प्रतापको फिगरहरूमा तपाईँले देख्नुभयो होला, तलवार उठाएको। फेरि अर्को घोडा, मैले दाहिने घोडा अगाडि सारेको थिएँ, अब बायाँ घोडा। दुईटै शरीरको लेफ्ट र राइट दुईटैलाई ब्यालेन्स गर्नुपर्छ। फेरि ब्यालेन्स गरेर बिस्तारै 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 हेर्नुहोस्, यो पुरै एक लाइनमा छ। अब एभरग्रीन आसन जो सबैले चाहिने, जो सधैँ चाहिने सूर्य नमस्कार। यसलाई पनि तपाईँहरूले आफ्नो क्षमता अनुसार 8 पटक, 10 पटक, 12 पटक जति मन लाग्छ त्यति गर्नु होला। म यहाँ 5-7 पटक मात्रै देखाउन गइरहेको छु टाइम लिमिटले गर्दा। Inhale and raise your hands. Exhale and touch your toes. Padhastasana. अब अश्वसंचालन, पर्वतासन, माउंटेन पोज, भुजंगासन, माउंटेन, भुजंगासन, माउंटेन,
फेरि माउन्टेन पोजमा म एक दुईपटक बिस्तारै देखाउन गइरहेछु। फेरि अश्रु सञ्चालन हर्स पोज। 1 2 with inhale, 3 exhale, 4 inhale, 5 7 Bhujangasana, 8 mountain pose, 9 10 11 12 6 अगाडितिर छ 6 पोज र 6 पोज रिटर्निङ छ 3 4 5 6 7 Bhujangasana, 8 9 10 11 12 म पछाडिबाट पनि देखाउन गइरहेछु 1 2 3 4 5 6 mountain pose, 7 Bhujangasana, snake posture, 8 again mountain pose. Now horse pose. घोडाको छाती जस्तै आफ्नो छातीलाई 10 11 12 अब यो घोडाको स्ट्रेचिङको लागि हल्का मैले यहाँ 5-10 पटक देखाउन गइरहेको छु तपाईँहरूले पनि हेर्नुहोस् जस्ट आफ्नो लिमिटमा यसलाई तन्काउनु होला फट्याउनु होला 1 ब्यालेन्स गर्नको लागि यसरी पनि राख्न सक्नुहुन्छ यसरी पनि राख्न सक्नुहुन्छ जसरी 2 3 4 5 6 7 8 9 10 अब यसैमा बिस्तारै श्वास छोड्दै यहाँ आफ्नो हिउनिर या त एङ्कलनिर या त काफ मसल पिडौलानिर हातले समात्नुहोस् र श्वास छोड्दै आफ्नो निधारलाई सकभर घुँडातिर टाँसिने कोसिस गर्नु अलि फ्याट भएको मोटापा भएको मान्छेलाई अप्ठ्यारो हुन्छ तर कोसिस गर्नुहोस् घुँडा नमोड्नु होला घुँडा नमोड्नु फेरि श्वास छोड्दै अर्को फेरि श्वास लिँदै श्वास छोड्दै फेरि समात्नुहोस् तलब अलि गाह्रो हुन्छ अलि पिडौलानिर नै समात्नुहोस् अनि श्वास पुरै छोड्दै कोसिस गर्नु एकछिन समात्नु अब म कटी चक्रासन लम्बर ट्विस्ट वेस्ट ट्विस्ट कमरलाई घुमाउनु चेस्ट लेभलमा दुईटै हात प्यारलल टु अर्थ अब अप्पर हाफलाई घुमाउँदै जाने र हात पछाडितिर र आँखा हातमा हत्केलातिर दृष्टि हत्केलातिर 1 2 म साइडबाट देखाइरहेछु तपाईँहरूलाई इजी होला कसरी टर्न गरिरहेछु यो माथिको भाग मात्रै तल्लोको भाग फिक्स हुन्छ तल्लोको गोडालाई नउठाउनु होला हेर्नुहोस् दृष्टि यहाँ छ मेरो दृष्टि यहाँ छ
एकछिन होल्ड, फेरि एक्सहेल गर्दै सिधा, फेरि इनहेल गर्दै अर्कोतिर। घुँडा नमर्नु होला, घुँडा नमर्नु होला, दृष्टि यहाँ हातको साथमा। होल्ड, फेरि एक्सहेल, इनहेल, अब यसैमा हल्का चेस्ट एक्सर्साइज लङ्सको लागि दुईटै हात फेरि यसरी, यसलाई जसले पनि गर्न सक्नुहुन्छ। अहिले हार्टको पेसेन्टले बिस्तारै गर्नु पर्यो, जोडले स्टप नलिनु पर्यो। श्वास लिँदै छोड्दै, इनहेल, एक्सहेल, पुरै लङ्स गरिहाल्नुहोस्। अब यसैमा दुईटै हात उचालेर, जस्तै कि हामी खुसी हुँदा हा गर्छु त्यस्तै इनहेल गर्दै, एक्सहेल। यसले चेस्टलाई, लङ्सलाई, आर्म्सलाई, सर्भाइकल पार्ट्सलाई सबैलाई स्ट्रेंथ दिन्छ। एक्सहेल, इनहेल, यसलाई कति 10, 20, 25 पटक तपाईँले क्षमताअनुसार आफ्नो गर्नुहोला। केही कुनै जिज्ञासा छ भने इनबक्स या त फेसबुक पेजमै लेख्न सक्नुहुन्छ, म रिटर्न गर्नु। र हल्का ब्याक पेन, जसको ब्याक पेन छन्, सर्भाइकल पेन छन्, स्लिप डिस्कका पेनहरू छन्, उहाँहरूले पनि फेरि मलाई भन्नु होला कि हाम्रो लागि केही गरिदिनुहुन्न। हेर्नुहोस्, दुईटै हातलाई यसरी नगर्ने, लेफ्ट रिस्टलाई राइट ह्यान्ड्सले समात्नु होला। यसरी यसरी समात्नु, पछाडि यहाँ सपोर्ट दिने, सपोर्ट दिएर हल्का श्वास लिँदै एकछिन होल्ड। त्यसको ब्याक पेन छ, चाहे अब अगाडि झुक्ने काम बढी हुन्छ उहाँहरूको यसले हाम्रो ढाडको मसललाई रिल्याक्स गर्छ, पेन घटाउँछ। इट्स क्योर आवर ब्याक पेन। थोरै एकछिन होल्ड गर्नु होला। जसको ब्याक पेन छैन उहाँहरूले पनि गरे, उहाँहरूलाई पनि राम्रो नै गर्नेछ। अब कमरलाई एकछिन ट्विस्ट गराइदिनुहोस्। हुन त यो इजी छ, सबैले गर्नुहुन्छ, म फेरि आज धेरै दिनपछि दोहोऱ्याइदिन्छु होला। 8-10 पटक एकातिरबाट, फेरि अर्कोतिरबाट जस्तै। शरीरलाई आसन गर्दा शरीरलाई एकदम हल्को पारेर गर्नु होला, हल्को। नत्र धेरैजनाले बल लगाउनको लागि धेरै स्टिफ बनाइहाल्नु, स्टिफ नबनाउनु होला। स्टिफ बनायो भने पेन आउँछ, र पेन आएपछि तपाईँले गर्न सक्नुहुन्न, फ्रस्ट्रेसन हुन्छ नि योगा आउँछ। कुनै पनि आसन गर्दा, प्राणायाम गर्दा शरीरलाई रिल्याक्स बनाएर। अब म हल्का निको एक्सर्साइज,
8-10 पटक, 8-10 पटक। फिर एंकल को, एंकल को, एंकल को, फेरि यो हाम्रो घोडाको पन्जाको यो त्यसमा प्रेसर दिन्छ। हेर्नुहोस्, हेर्नुहोस् यसरी, यसरी। यसले हाम्रो रिल्याक्स, धेरै खुट्टालाई धेरै रिल्याक्स गर्छ। तपाईँले गर्दा गर्दै पनि फिल गर्न सक्नुहुन्छ, अनुभव गर्न सक्नुहुन्छ। यो कुनै भोलि पर्सि दिने कुरो होइन, अहिलेको अहिले रिल्याक्स गरिदिन्छ। यसले अहिलेको अहिले रिल्याक्स गर्छ। फेरि फिङ्गर टिप्सहरूलाई त्यसरी घुमाइदिनुहोस् 8-10 पटक एकतिर। जसको नङ छन् ठुला उहाँहरूले बचाएर गर्नुहोला। नङ भएका मान्छेले बचाएर गर्नुहोला। अब म बसेर गर्ने आसन गर्न गइरहेछु। पश्चिमोत्तानासन। अगाडि झुक्ने, जसको ब्याक पेन छ उहाँहरूले नगरिदिनु होला। उहाँहरूले बटरफ्लाई या जोइन्ट मुभमेन्ट गर्नु होला। अरूजनाले श्वास एक्सहेल गर्दै, श्वास छोड्दै, घुँडालाई, पुरोहितलाई घुँडामा ट्रान्सफर, एल्बोलाई पनि जमिनमा। 1 2 3 यसलाई 3 देखि 5 पटकसम्म गर्न सक्नुहुन्छ। फेरि मैले यो मोरे एउटा गोडा र श्वासको प्रक्रिया, झुक्ने प्रक्रिया सेम हुन्छ। फेरि अर्को। सेक्सन बटरफ्लाई सबैजनाको लागि इजी हुन्छ। जो अलिक कमजोर हुनुहुन्छ, जो बिरामी हुनुहुन्छ उहाँहरूलाई पनि हल्का रिल्याक्स भइहाल्छ। सासको गति अलिक थमिन्छ बिस्तारै। जोड जोडले 25-50 पटक जति। अब मैले तपाईँहरूलाई वक्रासन, यसलाई यसरी पनि गर्न सक्नुहुन्छ, यसलाई क्रस गराएर पनि गर्न सक्नुहुन्छ, यसले पनि समात्न सक्नुहुन्छ, यसरी पनि समात्नु, जसलाई जसरी इजी हुन्छ त्यसरी समात्नुहोस्। यसलाई ट्विस्ट गराउनुहोस्, बडीलाई ट्विस्ट, एकदिन होल्ड, 1 2 यस्तो नभए यसरी नै समातेर गर्नु सक्नुहुन्छ। 3 4 यसले हाम्रो लिभर, किडनी, पेनक्रियाज र पेटका आन्द्रा, डाइजेस्टिभ सिस्टम, युरिथ्रस, पुरा एब्डोमिनियल पार्ट्सहरूलाई मसाज गर्छ, स्ट्रेन्थ बनाउँछ। अब मैले गौमुखासन गर्न गइरहेछु। हेर्नुहोस्, म दुईटैतिरबाट देखाइदिन्छु।
जस्तै कि अगाडिबाट पहिले म देखाउन गइरहेको छु, यसरी पनि बस्न सक्नुहुन्छ, र यसरी पनि बस्न सक्नुहुन्छ। यसरी बस्ने, म साइडबाट देखाइदिन गइरहेको छु कसरी हात लक रहन्छ, जुन खुट्टा माथि छ त्यो हात माथि हुन्छ, जुन खुट्टा तल छ त्यो पुरै सिधा, दृष्टि अगाडितिर सिधा। एकछिन उल्लु गर्नुहोस्, यसले सर्भाइकल पेनलाई, सर्भाइकल मसललाई र लेफ्ट राइट लङ्सलाई ब्यालेन्स गर्छ। श्वासको एकछिन होल्ड, फेरि म चेन्ज गर्न गइरहेको छु। अब अर्को गोडा तल हुन्छ, एकपछि अर्को चेन्ज गरिन गइरहेको छु म। अहिले देब्रे गोडा माथि छ, देब्रे हात माथि छ मेरो, दाहिने हेर्नुहोस् यसरी लङ, एक औँलाले अर्को औँलालाई समात्न सक्नुहुन्न, कोसिस गर्नुहोस् समात्ने, कुनै चिन्ता नलिनुहोस्, जतिकै हुन्छ त्यतिकै। यसलाई 2 पटक 3 पटक पनि गर्न सक्नुहुन्छ, 1 पटक पनि, अलिक बढी टाइम ड्युरेसन दिएर पनि गर्न सक्नुहुन्छ, अलिक बढी टाइम ड्युरेसन दिएर पनि गर्न सक्नुहुन्छ। अब मण्डुकासन डायबिटिज पेसेन्टहरूको लागि र जसलाई छैन उहाँहरूले बच्नको लागि गर्न सक्नुहुन्छ। दुईटै मुठी बन्द गर्ने, दुईटै मुठीको यो भाग हेर्नुहोस्, यो भागलाई यसरी यसरी बन्द गरे, यो भागलाई नाइटोमा राख्ने, एक्सजेल गर्दै पुरै एक्सजेल गरिदिनुहोस्। अगाडि जति ढुक्न सक्नुहुन्छ ढुक्नुहोस् र पेटलाई भित्रतिर दबाइदिनुहोस्। एकछिन होल्ड गरेर श्वास बाहिरै छ, खाली छ पेट। फेरि सॉरी कते मण्डुकासन फ्रग पोस्चर। फेरि यस्तैमा यहाँ गोडालाई हिललाई समात्ने, पुरै श्वास फाल्दै आफ्नो शिरलाई भुइँमा झुकाउनु, सकभर त्यसलाई छोटोभन्दा छोटो। फेरि सास लिँदै माथि, सास छोड्दै अब भुजङ्गासन स्नेक पोस्चर। अलि पसिनाले मलाई डिस्टर्ब दियो, तपाईँहरूलाई नराम्रो लाग्न सक्छ। भुजङ्गासन, दुईटै गोडा जोडेको छ, दुईटै हात यहाँ सोल्डर मुनि। अब बिस्तारै सास लिँदै म आफ्नो चेस्टलाई र हेडलाई एरेन्ज गरिरहेछु। लोअर एब्डोमेन टाँसिएको छ। एकछिन होल्ड, फेरि श्वास छोड्दै तल, 2, आँखा माथितिर सकभर। यसले हाम्रो लङ्सको हार्टको प्रब्लमलाई
निर्मूल गर्छ, पिठको मसलहरूलाई मजबुत गर्छ, ब्याकबोनलाई मजबुत बनाउँछ, ब्याक पेनलाई हटाउँछ। अब अर्को पोज भेरिएसन यसको भुजङ्गासनको चुड्यो मुनि दुईटै हात राख्ने, एक हात अर्को हातमाथि, दुईटै गोडा जोडेको नै हुन्छन्। श्वास लिँदै फेरि श्वास तान्दै होल्ड, थ्री। अब दुईटै गोडालाई पनि हल्का फट्याइदिनुहोस्, हात पनि अलिक टाढा भइहाल्छ। त्रियक भुजङ्गासन। अब यसरी पछाडि फर्केर हेर्नु। 1, फेरि श्वास छोड्दै तल लिँदै आफ्नो हिललाई हेर्नुहोस्। कुर्कुच्चो म यसलाई पछाडिबाट देखाइरहेछु, यसलाई म पछाडिबाट देखाउन गइरहेछु। यसरी दुईटै घोडा हल्का हातमा, दुईटै हात। अब मैले आफ्नो हिललाई हेरिरहेछु, काँधको माथिबाट एकछिन होल्ड गरेर यस्तै हेर्नुहोस्। पुरै साइड मसलहरू, कमरका मसलहरू तन्केको होला। सदर्भासन। अब त्यसलाई पहिले एक गोडाले गर्ने, यसलाई इङ्ग्लिसमा लोकस्ट पोस्चर भनिन्छ। सलम 1 फिट 30 देखि 45 डिग्रीसम्म खुट्टालाई उठाउने, सास होल्ड गरेर सास छोड्दै तल, श्वास लिँदै माथि। 2, कमर पेन, बेक पेन क्योर गर्छ, सबैले गर्न सक्नुहुन्छ। 4, 5, 6। अब दुईटै गोडा होल्ड गर्नु, छोड्दै श्वास तान्दै चिउडो नउठाउनु होला। चिउडो हाम्रो चिन म्याटमा टाँसिएको छ। यसलाई यसरी पनि यहाँ राखेर यसरी चेस्टलाई उठाउन सक्नुहुन्छ। 2, 3। अब धनुरासन। यहाँ एङ्कलनिर समात्नुहोस् दुईटै हातले, जसले समात्न सक्नुहुन्छ उहाँले। र पेटमा अब दुईटै थाइसम्म उठाउने, दुईटै गोडाको थाइसम्म पेटमा, र यता छाती र पेट उठेको छ। यसलाई म एकचोटि अगाडिबाट पनि देखाइदिन्छु। यसलाई म अगाडिबाट पनि। अब यसैमा मकरासन, रिल्याक्सिङ पोज। जसको ब्याक पेनको समस्या छ उहाँहरूले यसरी बच्चा जस्तै
झुलेपछि ब्याक पेन कम हुन्छ। धेरै रिल्याक्स गर्छ हाम्रो मसललाई, ब्याक मसललाई। हेर्दा धेरै बच्चाको खेल जस्तै छ, बच्चाहरू खेलिरहन्छन्, हामी बिर्सिसकेछौँ, बच्चाहरू त गरिरहन्छ। अब सर्भाइकल पेनको लागि आज म फेरि रिपिट गर्न गइरहेछु। यसरी चाहिँ एउटा हात मैले खसाएँ, अर्कोतिर मैले यसरी आफूलाई गर्न गइरहेछु। बिस्तारै श्वास लिँदै उठ्ने, फेरि हात चेन्ज गर्ने, अर्को हात यहाँ, अर्कोतिर बिस्तारै ढल्किँदै जाने, बिस्तारै ढल्किँदै जाने, र अर्को हातले आफ्नो बडीको वेटलाई ब्यालेन्स गर्ने र एउटा हातले सपोर्ट दिइकन त्यसलाई ढल्काउने, फेरि सिधा हुने, हात चेन्ज, यो हातले फेरि अब आफ्नो बडीको वेटलाई ब्यालेन्स। यसले गर्दा गर्दै पनि तपाईँले हेर्न सक्नुहुन्छ रिल्याक्स गरिरहेछ हाम्रो सर्भाइकल पार्ट्सलाई। यसले बिस्तारै, म अलिकता फास्ट गरिरहेछु, यसलाई सक्दोसम्म बिस्तारै। मैले अलिक फास्ट गरिरहेछु समयको लिमिटेसनले गर्दा। यसलाई गरेर अहिले पनि हेर्न सक्नुहुन्छ कति रिल्याक्सिङ छ। हेर्दा धेरै सानो सानो पेचहरू नट जस्तै छन्, तर एउटा भर्व नभएपछि गाडी चल्दैन। ठुला ठुला बिल्डिङहरू साना साना कणहरूले बनेको हुन्छ, साना साना कणले इँटले गर्दा बिल्डिङ बनेको हुन्छ। त्यस्तै हाम्रा जीवन पनि सानो सानो जुक्तिले बनेको छ, त्यसको धेरै ठुलो फेस हुन्छ। यदि कणको अस्वीकार गरिदियो भने यो ठुलो बिल्डिङ बन्न सक्दैन। अब मर्जरिया छ, सानो चिजलाई, जीवन सानो सानो चिजबाट बनेको छ, एकैचोटि ठुलो चिज त उही पनि छैन। ठुलो चिज देखा पर्छ, त्यो सानो चिजले नै बनेर युनिफिकेसनले नै त्यो ठुलो भएछ। आफ्नो रिढलाई, मेरुदण्डलाई अगाडि जाँदा तलतिर थिच्नुहोस्, फेरि पछाडि आउँदा माथितिर। अब अगाडिबाट पछाडि, 2 3 अब म नौकासन गर्न गइरहेछु, तानो परेर सुत्ने आसन, बोट पोस्चर जसलाई इङ्ग्लिसमा भनिन्छ। यसमा बिस्तारै श्वास लिँदै शरीरको आकार ढुङ्गा जस्तै बनाउने, नाउ जस्तै बिस्तारै श्वास लिँदै आफ्नो शरीरलाई ढुङ्गा जस्तै पुरै हल्को पारे एकछिन होल्ड, ब्यालेन्स गर्नु, कन्ट्रोल गर्नु, फेरि बिस्तारै श्वास छोड्दै शरीरलाई जर्क नदिनु होला, झट्का दिएर पट्की नदिनु होला, बिस्तारै बिस्तारै। फेरि नौकासन, यसले पेटको फ्याटलाई, डाइजेस्टिभ सिस्टमलाई, हाम्रो पुरै नसनारीहरूलाई मजबुत गराउँछ। गोडाको त्यसैमा मैले सेतु बन्ध आसन गर्न गइरहेछु। त्यहाँ दुइटै एङ्कलनिर समात्नुहोस्, यसलाई माथि उठाउनु, एकछिन
समातेर होल्ड गरेर राख्नुहोस्। यसलाई मैले हल्का साइडबाट देखाउँदै ल्याइदिन्छु। हेर्नुहोस्, यसरी पुरै उयो उठेको छ, यहाँ समातेको छ। एकछिन होल्ड सेतु बन्द भएको छ। एकपटक गर्छ, यसैमा अब कमर मुनि हात हातखेलाको सपोर्ट दिनुहोस्। कमर मुनि यो समात पुरै सिधा यसरी एकछिन बिस्तारै छोड्नु। पवन मुक्तासन एक्सहेल गर्दै सास छोड्दै चिनलाई घुडाउनु। एकछिन होल्ड, फेरि अर्को घुडा। म साइडबाट हल्का देखाइदिन्छु यसलाई तपाईँहरूलाई। 3 श्वास बाहिर, एकछिन होल्ड, फेरि श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै। यसले हाम्रो ग्यासको प्रब्लम, कन्स्टिपेसन, यिनीहरूलाई युरिनरी ट्र्याकको इन्फेक्सन, यसैमा दुईटै गोडा समातेर पनि गर्न सक्नुहुन्छ। यसरी पहिले सिङ्गल सिङ्गल, अब ढाडको मसाजको लागि, पिठ्युको मसाजको लागि यहाँ समात्ने। यसरी रोलिङ, ढाडलाई हाम्रो रोलिङ गरिदिन्छ, मसाज गरिदिन्छ। यसलाई 5, 4, 10 पटक गर्नु होला। अब म हलासन, सुप्त वज्रासन, सरी पहिले सुप्त वज्रासन। जसले हाम्रो पुरै यसरी सपोर्ट लिँदै आउनुहोस्, यसरी पनि दुईटै हात यहाँ थाई माथि, सकभर घुँडालाई म्याटमा टाँच्ने गर्नुहोस्। सकभर घुँडालाई म्याटमा टाँच्ने गर्नुहोस्। अब उष्ट्रासन, टेबल पोस्चर, हाम्रो चेस्टलाई, लङ्सलाई, फेस मसललाई, आँखालाई, उनीहरूलाई धेरै हेल्प गर्छ। भेरिएसनमा पनि गर्न सक्नुहुन्छ। अब हामीसित 10 मिनट मात्रै बाँकी छ। हामीसित 10 मिनट सायद मात्रै बाँकी छ। हल्का प्राणायाम र रिल्याक्सेसनका प्रयोग हामी गर्दैछौँ। ठिक 10 मिनट हामीसँग छ। भस्त्रिका प्राणायामबाट हामी सुरु गर्नेछौँ। आफ्नो ठाउँमा आफूले मन परेको आसन
रिलैक्सिंग पोज में बसिहाल्नु। शरीर हल्का र सीधा बस्नु। आँखा बंद। एउटा मुद्रा हाथ को औला को मुद्रा बनाइहाल्नु। गहिरो श्वास लिनुहोस्। गहिरो श्वास प्रश्वास। अहिले कोभिड-19 को धेरै प्रभाव छ तपाईहरुको उता पनि र हाम्रो काठमाडौँमा त अब 25% मा फैलिसकेको छ। गभर्नमेन्ट को 25% मान्छेलाई काठमाडौँ भ्यालीमा भइसकेको छ, राजधानीमा। त्यो भएर नेपालबाट जो हुनुहुन्छ र बाहिरबाट पनि जो हुनुहुन्छ उहाँहरूले आफ्नो लङ्सलाई, लिभर, किडनी यिनीहरूलाई बचाउनु र उसको सबभन्दा असरदार क्रिया प्राणायाम लिनु, ब्रिदिङ एक्सरसाइज। लामो गहिरो श्वास प्रश्वास। नॉर्मल भन्दा हल्का गहरा। पूरे लंग्सलाई भरिदिनुहोस्, फोक्सोलाई भरिदिनुहोस्। से 50 पटक अफोर्डेबली लाइफमा यसलाई 2 मिनट 3 मिनट गर्न सक्नुहुन्छ। अब कपालभाति। डीप एंड लॉन्ग एंड डीप एक्सहेलेशन, फोर्सफुली एक्सहेलेशन। जसको लंग्स को प्रॉब्लम छ बिस्तारै फाल्नु होला। यस्तो बडी प्रेसराइज नगर, जर्क नदिनु होला। जसलाई प्रॉब्लम छ हेल्दी पिपुलले जोड जोडले फाल्नुहोस् र फोर्सफुली फाल्नुहोस्। एब्डोमिनियल हैन, डायफ्रेमिक ब्रीदिंग। ध्यान छातीमा, लंग्समा। पेट अटोमेटिकली हल्लिन्छ, हल्न दिनुहोस्। तर हाम्रो ध्यान पेटमा हुँदैन, लंग्समा, हार्टमा हुन्छ, फोक्सो चेस्टमा हुन्छ। डायफ्रेमिक ब्रीदिंग। अनुहारलाई रिंकल्ड नबनाइदिनु होला। फेस को एक्सप्रेसन हल्को रिलैक्सिंग, नत्र रिंकल्ड आउँछ। फेसमा प्रेसर गरिदिएर फाल्नुहुन्छ श्वास भने फेसलाई रिलैक्सिंग पारेर। अंतिम 50 स्ट्रोक, अंतिम 50 स्ट्रोक। हामीले टाइम को अभाव छ, त्यो भएर 50 स्ट्रोक डीप एंड फास्ट।
अब अनुलोम विलोम हामीले एकदमै कम छ, 5 पटक डुबी deep and long. भ्रामरी प्राणायाम 3 पटक, 3 पटक भ्रामरी प्राणायाम। दुईटै कान बन्द गरेर, दुईटै कान बन्द गरेर, दुईटै कान बन्द गरेर, दुईटै आँखा पनि बन्द, मुख पनि बन्द। भमरा जस्तै आवाज निकाल्नुहोस्। अब 3 पटक ओंकार ध्वनि। तीन पटक ओम प्रेमपूर्ण धन्यवाद पूर्वक। अब रिल्याक्समा शवासनमा गइदिनुहोस्। शवासनमा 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 उत्तानो परेर पुरै आफूलाई छाडिदिनुहोस्। बस्न मन लाग्छ बसिदिनुहोस्, नत्र शवासनमा सबभन्दा इजी तरिका दुईटै हात शरीरभन्दा हल्का टाढा, दुईटै गोडा खट्याएको हुन्छन्। श्वासलाई छाडिदिनुहोस्। शरीरमा जे हुन्छ हुन दिनुहोस्। वाचफुलनेस, कर्ता होइन, एक्टर होइन, न डाइरेक्टर, केही पनि होइन। न एक्टर न डाइरेक्टर। एकछिनका लागि आफूलाई जस्ट वाचफुलनेस।
पुरै छाडिदिनुहोस् आफूलाई, पुरै छोडिदिनुहोस्। मेरो टाइमको लिमिटेसन छ, तपाईँहरूले रिल्याक्स गर्न सक्नुहुन्छ। मेरो टाइमको या फेसबुकको लिमिटेसन छन्, तपाईँहरूले आफ्नो ठाउँमा एकछिन रिल्याक्स गरिदिनुहुन्छ। सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद। भित्र बसेको परमात्मालाई मेरो नमन छ। विश्वास छ तपाईँहरूले बाँकी 6 दिन पनि गर्नुहुन्छ। सबैप्रति म अनुग्रहित छु, सबैको कल्याण होस्। म यसलाई